साथीहरु हामीले विभिन्न खालका एप्लिकेसनको प्रयोग गरेर मोबाइलबाट एकदम राम्रो खालका गुणस्तरीय थम्बनेलहरु बनाइरहेका हुन्छौं युट्युबका लागि। साथीहरु आज मैले तपाईहरुलाई कुनै पनि एप्लिकेसनको प्रयोग नगरिकन हामीले भिडियो एडिटर जुन प्रयोग गरिरहेका हुन्छौं काइनमास्टरबाटै कसरी हामीले एकदम राम्रो क्वालिटीको एकदम गुणस्तरीय थम्बनेल तयार गर्न सक्छौं भन्ने बारेमा आज मैले तपाईलाई सम्पूर्ण जानकारी प्रदान गर्नेछु प्र्याक्टिकली रूपमै। साथीहरु नमस्कार, म नेपाली sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु ढिला नगरिकन लागौं प्र्याक्टिकली रूपमै मोबाइल स्क्रिनतर्फ। साथीहरु सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा रहेको काइनमास्टर एप्लिकेसनलाई खोल्नुहोस्। काइनमास्टरलाई खोलिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस यहाँनिर देख्नुहुनेछ। अब साथीहरु तपाईले यहाँ गइसकेपछि अब यहाँ प्लस आइकनमा जानु होला, माथि न्यू प्रोजेक्टमा वा क्रिएटमा जान सक्नुहुन्छ। प्लसमा गइसके तपाईले कुन रेसियोलाई एक्सेप्ट गर्ने भनेर देखाएको हुनेछ। तपाईले यहाँनिर पहिलो युट्युबको लागि 16:9 यो वालालाई राख्नु होला र त्यसपछि तपाईले यहाँनिर तल क्रिएटमा क्लिक गर्नुहोस्। क्रिएटमा क्लिक गरिसके तपाईँ अगाडि यस्तो खालको इन्टरफेस आउनेछ र फाइलहरु यहाँनिर यसरी माग्नेछ। अब तपाईले यहाँनिर एउटा ब्याकग्राउन्डको लागि कुनै पनि एउटा फोटोलाई जुन ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ त्यो ब्याकग्राउन्डलाई चुज गर्नु होला साथीहरु। जस्तै मैले यहाँनिर एउटा ब्याकग्राउन्डलाई चुज गर्नेछु। तपाईले यहाँनिर इमेज एसेसमा गएर पनि कुनै पनि यहाँ चुज गर्न सक्नुहुन्छ वा तपाईसँग ग्यालरीमै राख्नु भएको छ भने सेभ गरेर राख्नु होला पहिला र त्यहाँबाट तपाईले चुज गर्नुहोस् एउटा फोटो अथवा ब्याकग्राउन्डलाई। मैले एउटा ब्याकग्राउन्डलाई चुज गरेको छु। चुज गर्दा बित्तिकै यहाँनिर यस्तो खालको इन्टरफेस देखिनेछ। तपाईले यसलाई यसरी राख्नु होला। अब साथीहरुलाई तपाईले यहाँनिर प्यान एन्ड जुममा गएर साइडमा जानुहोस्। यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ यहाँनिर प्यान एन्ड जुम। यसबाट तपाईले यसलाई ठुलो सानो अथवा कता राख्न चाहनुहुन्छ त्यो कुरालाई यहाँनिर सेट गर्न सक्नुहुन्छ। सेट गर्नु होला। अब साथी यति कुरा गरिसकेपछि अब तपाईले यहाँनिरबाट ब्याक गर्नुहोस्। अब तपाईले यसमा एउटा फोटो राख्नुपर्ने हुन्छ आफ्नो थम्बनेलमा र फोटो राख्न चाहनुहुन्न भने तपाईले जुन कुरा राख्न चाहनुहुन्छ अथवा लोगो अथवा के चित्र जे राख्न चाहनुहुन्छ त्यसलाई यहाँ ल्याउनु पर्छ। जस्तै मैले यहाँनिर यसै भिडियोको लागि थम्बनेल बनाउन गइरहेको छु कि काइनमास्टरबाट एउटा प्रोफेसनल थम्बनेल बनाउने तरिका। अब साथी त्यसमा लेख्नका लागि यहाँनिर लेयरमा जाउँ। हामी लेयरमा गएर टीमा क्लिक गरौँ। टीमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले लेख्नुपर्ने हुन्छ काइनमास्टर। अब साथीहरु यसरी लेखौँ अथवा बाट पनि लेख्न चाहनुहुन्छ यसरी मैले लेखेँ। अब साथी यहाँ आइसकेको छ काइनमास्टरबाट। अब यसलाई कहाँ राख्न चाहन्छ त्यो ठाउँमा राखौँ। यसरी राखिसकेपछि तपाईले यसमा यहाँनिर विभिन्न अप्सन रहेका छन् जसमध्ये कलर कुन राख्न चाहनुहुन्छ, त्यसै गरेर तपाईले कुन यसमा स्याडो दिन चाहनुहुन्छ अथवा ब्याकग्राउन्ड के राख्न चाहनुहुन्छ। जस्तै मैले यहाँनिर स्याडो दिन चाहेँ भने ग्रो गर्न चाहेँ जसमा मैले एउटा कलरलाई यहाँनिर चुज गर्नेछु र कति स्याडो पछाडि राख्नु छ यसरी मैले यसलाई बढाइदिएको छु यहाँनिर साथीहरु हेर्नु होला। अब यसलाई ब्याक गर्नुहोस्। यसलाई आफ्नो साइजमा राख्नुहोस्। यसरी आउनेछ साथीहरु। अब पुनः यसैलाई नै कपी गर्नुहोस्। माथि 3 डटमा क्लिक गर्नुहोस्। यहाँ डुप्लिकेटमा क्लिक गर्नुहोस्। डुप्लिकेटमा क्लिक गरेपछि तपाईको यहाँ दुईटा आउनेछ र यसलाई एउटा तल सार्नुहोस्। अब यहाँनिर प्रोफेसनल भनेर लेख्नु होला। प्रोफेसनल। तपाईले फन्टलाई पनि चेन्ज गर्न चाहनुहुन्छ यहाँनिर साइडमा ए भन्ने अप्सन देखाइरहेको छ। क्लिक गर्नु भने साइडमा यहाँनिर फन्ट भनेर देखाएको हुनेछ। यो फन्टबाट तपाईले कुनै पनि एउटा लिन सक्नुहुन्छ। जस्तै मैले यो लिए। अब यसलाई प्रोफेसनल या एडिट भन्ने साइडमा अप्सन रहेको छ। यसलाई मैले प्रोफेसनल एचडी भनेर लेखिदिएछु। प्रोफेसनल एचडी। अब साथी यसको एउटा कलरलाई चुज गरौँ अथवा यसलाई ठाउँमा राख्नु होला, साइडमा सार्नु होला। मैले यहाँ कलर यसको चाहिँ एउटा चेन्ज कलर राख्ने छु। कलरमा गए साथीहरु मैले यहाँनिर सेतो व्हाइटलाई चुज गर्छु। व्हाइट नै छ अहिले। मैले येलोलाई चुज गरेँ। यसरी राखेँ। अब त्यसपछि यसको जुन ग्रो भन्ने अप्सन रहेको छ आउटलाइनलाई पनि तपाईले राख्न सक्नुहुन्छ। आउटलाइन ओके गरेर तपाईले कुन कलरलाई राख्न चाहनुहुन्छ आउटलाइनमा यसरी मैले व्हाइटलाई आउटलाइनमा पनि राख्न सकिन्छ। यसरी राखिदिनेछु प्रोफेसनल एचडी। अब साथीहरु यसलाई पनि ब्याक गरेँ। अब मैले यसै दुईटा कुराहरु यहाँनिर राखेँ। अब थम्बनेल भनेर लेख्नुपर्ने छ भने साथीहरु यसलाई पुनः यहाँनिर डुप्लिकेट गर्नुहोस्। यसरी आउनेछ र यसको एडिट गरेर थम्बनेल भनेर यसरी लेख्नु होला। थम्बनेल यसरी राख्नुहोस् थम्बनेल। अब थम्बनेलको तपाईले फन्टलाई अलिकति आकर्षक अथवा कुनै यहाँनिर हेर्नु होला विभिन्न रहेका छन्। तपाईले विभिन्न फन्टहरु यहाँ पाउनुहुनेछ।
अब मैले यहाँनिर क्लिक गर्छु, हेरौँ कस्तो देखिन्छ। अब यसको मैले ब्याकग्राउन्ड पनि दिन चाहन्छु साथीहरू। यहाँ अलिकति तल जानुहोस्, क्लिक गरिसकेपछि यहाँ ब्याकग्राउन्ड कलर भनिएको छ, यसलाई अन गरिदिनु होला। अन गरिसकेपछि यहाँ ब्याकग्राउन्ड कलर कुन कलर राख्न चाहनुहुन्छ ब्याकग्राउन्ड, मैले येलो यहाँनिर चुज गरेँ। फुल तपाईँले गर्न चाहनुहुन्छ यसरी राख्नु होला, गर्न चाहनुहुन्न यसलाई अफ गरिदिनु होला। यसरी गरिसकेपछि यहाँनिर यो देखिएर आउनेछ। अझै पनि यसको जुन फन्ट रहेको छ त्यति राम्रो खालको देखिरहेको छैन। अब यसलाई अलिकति चेन्ज गरौँ। अब फन्टलाई अलिकति चेन्ज गरौँ। यहाँनिर मैले नर्मल फन्ट राखेँ यहाँनिर। अब यसमा तपाईँले यहाँनिर क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर आउटलाइन, स्याडो र ग्रो विभिन्न अप्सन छन्। यो ग्रोलाई अलिकति मैले यहाँनिर घटाइदिन्छु, यसरी राखिदिन्छु। अब यसरी आएको छ साथीहरू, यो ठिक छ। यदि छैन भने तपाईँले अन्य विभिन्न कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले कलरलाई पनि यहाँनिरबाट चेन्ज गर्न सक्नुहुन्छ, जस्तै ब्ल्याक राख्न पनि सक्नुहुन्छ, कुनै पनि राख्नु होला थम्बनेल। अब साथीहरूलाई ठाउँ अनुसार अलिकति मैले माथि म्यानेज गरेँ। अब यहाँ बनाउने तरिका यसरी लेख्नु होला। अब यसलाई ओके गर्नुहोस्, यसरी आएको छ यहाँनिर। अब यसलाई पनि कुनै पनि तपाईँले कलर यहाँनिरबाट राख्न सक्नुहुन्छ साथीहरू। साथै यति कुराहरू हामीले यहाँ लेखिसकेका छौँ कि काइनेमास्टरबाट प्रोफेसनल एचडी थम्बनेल बनाउने तरिका। अब साथै यसमा धेरै कुरा तपाईँले थपगड गर्न सक्नुहुन्छ। तपाईँले यहाँ युट्युबको लोगो राख्न सक्नुहुन्छ र यता आफ्नो फोटो अथवा काइनेमास्टरको लोगो, यी विभिन्न कुरा राख्न सक्नुहुन्छ। जसका लागि तपाईँले पहिला नै आफ्नो मोबाइलमा ती लोगोहरूलाई सेभ गरेर राखेको हुनुपर्ने छ, जसका लागि तपाईँले एउटा एप्लिकेसनको पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसका लागि मैले यहाँ तपाईँलाई एउटा एप्लिकेसन भन्ने छु कि इमेज सर्च म्यान। यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर कुन सर्च, जस्तै मैले काइनमास्टर। अब साथीहरू यहाँनिर काइनमास्टर मैले यहाँनिर सर्च गर्नेछु, काइनमास्टर एप। अब यहाँनिर कुनै पनि तपाईँले लिन सक्नुहुन्छ काइनमास्टर एपको लोगोलाई। मैले यही लोगोलाई यहाँनिर लिनेछु साथीहरू। यहाँनिर मैले यसलाई यहाँनिर डाउनलोड गरेँ। त्यस्तै अब अर्को हामीलाई त्यहाँनिर चाहिएको युट्युब। अब युट्युब यहाँनिर साथीहरू सर्च गर्नुहोस्। युट्युब गर्दा बित्तिकै तपाईँ यहाँ विभिन्न लोगोहरू देखाउनेछ। अब एउटा कुनै पनि युट्युबको यहाँनिर लोगोलाई यसरी डाउनलोड गरेर राख्नुहोस्। अब साथै यति गरिसकेपछि पुनः हामीहरू यसमा जाउँ र तपाईँले आफ्नो फोटो पनि राख्न चाहनुहुन्छ भने आफ्नो फोटो पनि तपाईँले रेडी राख्नुपर्ने हुन्छ। अब यहाँ म पुनः लेयरमा जान्छु। लेयरमा गएर मिडियामा गएँ र भर्खरै डाउनलोड गरेको यहाँनिर पिक्चरहरू, एउटा काइनमास्टरको पिक्चर रहेको छ। तपाईँले यसलाई एडिट गर्न सक्नुहुन्छ मजाले। यसलाई क्रप गरेर कति आवश्यक छ त्यति राखेर यो जुन ब्याकग्राउन्डमा रहेको छ सेतो कलर त्यसलाई हटाउन सकिन्छ। यसलाई क्रपिङलाई अन गरिदिएँ मैले। यहाँनिर मार्क्स राख्न चाहनुहुन्छ भने यसरी यसलाई मार्क्सलाई पनि यसरी बढाउन सकिन्छ। यतिकै राख्न चाहनुहुन्छ यो पनि ठिक छ। यदि होइन भने यसको ब्याकग्राउन्डलाई पनि क्लियर गर्न सकिन्छ। अब यसलाई ओके गरौँ। यसरी आएको छ। तपाईँले यसलाई यतिकै पनि राख्न सक्नुहुन्छ यहाँनिर। होइन भने यसको ब्याकग्राउन्डलाई हटाउनको लागि तपाईँले अलिकति तल जानुपर्ने हुन्छ। तपाईँसँग पुरानो भर्जन छ भने यहाँनिर क्रोमा की भन्ने अप्सन देखाउने छ। यसमा यसरीलाई हटाएर सेट गर्नु होला, यसरी राखिदिनु होला। यदि तपाईँसँग पुरानो भर्जन छैन अथवा नयाँ भर्जन छ भने त्यो अवस्थामा तपाईँले अलिकति तल जानु भने यहाँनिर एउटा अप्सन पाउनुहुनेछ म्याजिक रिमुभर। यसलाई क्लिक गर्नुभयो भने यहाँनिरबाट यसलाई अन गरिदिनु होला। केही समय यसले लगाउनेछ। अब यति काम गरिसक्नु भने तपाईँले यसलाई आफ्नो साइज अनुसार साइज दिनुहोस् र तपाईँले यसमा ब्ल्यान्डिङ गर्न चाहनुहुन्छ अथवा यहाँ विभिन्न अप्सनहरू जुन रहेका छन् तपाईँले त्यसको युज गर्न सक्नुहुन्छ। कर्मा मार्क्सबाट पनि तपाईँले सेतो नदिएर साइडमा यस्तो खालको तपाईँले स्यापेजमा पनि यसलाई कट गर्न सक्नुहुन्छ। अब साथै यति कुरा यहाँ भइसकेको छ। अब यसपछि तपाईँले यहाँनिर एउटा युट्युबको लोगो र आफ्नो यहाँनिर फोटो लगाउनु पर्ने छ। अब यहाँनिर पुनः लेयरमा गएँ म र मिडियामा गएँ र सेम तरिकाले युट्युबको लोगोलाई लिएर आउनेछु। यहाँनिर युट्युबको लोगो हामीसँग अघि सेभ गरेका छौँ। अब यसलाई आफ्नो साइजमा ल्याउनु साथीहरू। यसरी साइजमा ल्याइसकेपछि यहाँनिर गएर यसलाई पुनः सेम तरिकाले क्रपिङ यहाँबाट कट गर्न सकिन्छ। अब यो क्रपिङबाट कट गर्दाखेरि तपाईँले यहाँनिर के गर्नु होला भने साथीहरू सबभन्दा पहिला माथि मार्क्सलाई अन गर्नुहोस् र यो स्यापेजमा जानुहोस् र यसलाई लिइदिनु भयो अथवा कुन लिन चाहनुहुन्छ जस्तोमा राख्न चाहनुहुन्छ। मैले यो राखेँ मानौँ गोलोमा,
त्यो तरिकाले सेट गर्नु होला र आवश्यकता अनुसार यसलाई आफ्नो शेपमा दिनुस् र यसको पनि यहाँनिर कर्पिङमा तपाईले फिदरलाई बढाउन घटाउन सक्नुहुन्छ यसरी। अब साथै यति कुराहरु हामीले यहाँ सेट गरिसक्यौं। यसको साइजलाई त्यही तरिकाले राखिदिनुस्। अब यो गरिसके तपाईले यसको ब्याकग्राउन्ड पनि इरेज गर्न सक्नुहुन्छ साथीहरु। यहाँ क्लिक गरेर तपाईले यहाँनिरबाट क्रोमा कीलाई अन गरिदिनु होला। अन गरिसकेपछि यहाँनिर तल जानुस् र कुन कलरलाई हटाउन चाहनुहुन्छ सेतोलाई चुज गर्नु होला। तपाईले यसरी पनि यसलाई सेट गर्न सक्नुहुन्छ। तपाईले जुन गर्नुहुन्छ त्यो राख्नु होला। मैले यही राखेँ बेटर लाग्यो। अब यति काम हामीले यहाँनिर गरिसकेका छौं। यो काम गरिसकेपछि हामीले एउटा फोटोको आवश्यकता पर्छ हाम्रो जुन तपाईले यहाँनिर थम्बनेलमा युज गर्न चाहनु भएको छ। अब पुनः लेयरमा जानुस्। लेयरमा गएर मिडियामा जानुस् साथीहरु। मिडियामा गएपछि आफ्नो फोटो जुन रहेको छ सकेसम्म तपाईले एउटै कलरमा पछाडी खिचेको फोटो भए अझ बेटर हुनेछ। अब साथीहरु यहाँ मैले एउटा फोटोलाई चुज गर्छु। जस्तै यहाँ मैले यो फोटोलाई चुज गरे। फोटो यहाँनिर आएको छ। यो फोटोलाई तपाईले यसरी राख्नु होला र अब यसमा तपाईले क्रप गर्न चाहनुहुन्छ क्रप गर्नुस्। नभए तल यहाँनिर एउटा अप्सन रहेको छ म्याजिक रिमुभर। यदि त्यो टुल छैन तपाईले यहाँनिर क्रोमा कीको पनि प्रयोग गर्न सक्नुहुन्छ। क्रोमा कीलाई अन गरिदिनु होला र यसलाई यसरी तपाईले सेट गर्नुस्। यसरी हेर्नुस् र मिलाउनु होला यसरी साथीहरु। मैले जुन देखाएको छु यसलाई कम बढी गरेर साइडमा यसको चाहिँ साइडलाई मिलाउनु पर्ने हुन्छ तपाईले। अब त्यसपछि यता यसलाई राख्नु पर्ने हुन्छ यहाँनिर। अब हेरौं कतिको सेटअप भएको छ वा छैन। यदि भइरहेको छैन भने अझै पनि तपाईले यहाँनिरबाट केही मात्रामा यसलाई चाहिँ मिलाउन सक्नुहुन्छ यसरी। अब यसको साइजलाई पनि तपाईले ठुलो सानो गर्न सक्नुहुन्छ यहाँनिरबाट। त्यो पनि तपाईले मिलाउनु होला यसरी। यसरी गरेको छु। अब यदि तपाईसँग यो टुल छैन भने अथवा क्रोमा टुल छ तर तपाईसँग म्याजिक रिमुभर टुल पनि छ भने यहाँनिर तल जानु होला र यसको म्याजिक रिमुभर टुल यसलाई चाहिँ अन गर्नु होला साथीहरु। यो अन गर्दाबित्तिकै केही समय यहाँनिर तपाईको लगाउनेछ। अब साथीहरु यहाँनिर म्याजिक रिमुभर टुल अन गर्दाबित्तिकै तपाईको यो फोटो एकदमै पछाडी ब्याकग्राउन्ड हटेर आएको छ। अब यसलाई साइजमा राख्नुहोस् जुन साइजमा तपाईले राख्न चाहनु भएको छ। त्यसै गरेर बाँकी कुरालाई पनि तपाईले म्यानेज गर्नु होला आफ्नो आवश्यकता अनुसार। अब यहाँनिर तपाईले यसरी आवश्यकता अनुसार सम्पूर्ण कुराहरु म्यानेज पहिला गर्नुहोस्। अब मैले यहाँनिर गरिरहेको छु। यो म्यानेज भइसकेको छ। अब साथीहरु हाम्रो एकदमै प्रोफेसनल एचडी किसिमको यहाँनिर थम्बनेल हामीले देखिरहेका छौं। अब यसलाई कसरी सेभ गर्ने त साथीहरु यहाँनिर कुनै पनि ठाउँमा तपाईले लेयर लिनु भएको छ। एक ठाउँको लेयर यहाँनिर राख्नुहोस्। कुन ठाउँको लेयर तपाईलाई मन पर्छ। पछाडी यहाँनिर ब्याकग्राउन्ड पनि हाम्रो यस्तो किसिमको चेन्ज भइरहेको छ हल्का किसिमको। अब यसपछि तपाईले यहाँनिर साइडमा एउटा अप्सन पाउनुहुन्छ। मैले एरोले पनि देखाइरहेको छु। साथीहरु यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सन देख्नुहुन्छ जसमध्ये क्याप्चर एन्ड सेभमा क्लिक गरिदिनु होला। अब साथीहरु यहाँनिर यो तपाईको जुन बनेको छ यो सेभ यहाँ भइसकेको छ। यसरी यो सेभ भएको छ। अब साथीहरु म तपाईलाई देखाउने छु कि यो सेभ भएको जुन फोटो छ त्यो कहाँ गएर हेर्ने र कस्तो खालको देखिन्छ। अब साथीहरु यसलाई मैले मिनिमाइज गरे र पुनः म आफ्नो मोबाइलको मेमोरीमा अथवा यसमा जानेछु फाइलमा जानेछु र तपाईलाई यो फोटो देखाउने छु कि कस्तो खालको देखिन्छ। इमेजमा गएँ र मैले यो फोटोलाई क्लिक गरेर खोलिरहेको छु। अब साथीहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ कि यो जुन थम्बनेल हामीले बनाएका छौं एकदमै राम्रो एट्र्याक्टिभ र एकदमै तपाईको गुणस्तरीय थम्बनेल लागिरहेको छ कि हामीले कुनै राम्रो खालको एप्लिकेसनको प्रयोग गरेर बनाइरहेका छौं। तर हामीले सामान्यतया जुन काइनमास्टरबाट भिडियो एडिट गर्छौं त्यही काइनमास्टरबाटै यो थम्बनेल तयार गरेका छौं। साथीहरु तपाईले पनि यसरी नै काइनमास्टरद्वारा नै आफ्नो युट्युबको लागि अथवा भिडियोको लागि आवश्यक पर्ने थम्बनेल जो रहेको हुन्छ त्यो शैलीसँग तयार गर्न सक्नुहुन्छ। हवस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।